सरकारले राष्ट्रिय प्राणी उद्यानको स्थापना गरेर सदर चिडियाखानामा भएका जनावरलाई व्यवस्थित गर्ने योजना बनाए पनि त्यसका लागि प्रभावकारी काम हुन सकेको छैन। 7 वर्ष पहिला नै राष्ट्रिय प्राणी उद्यान स्थापनाको विषय उठे पनि सरकारले राष्ट्रिय प्राणी उद्यान केन्द्र सञ्चालन निर्देशिका भने गत वर्ष पारित गरेको थियो। गत असारमै यस अघिका प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यान केन्द्रको शिलान्यास गर्नुभएको थियो। तर वर्षौं पुरानो योजनालाई शिलान्यास गरिएको अहिले 1 वर्ष भइसक्दा पनि योजना विभिन्न कागजी प्रक्रियाको कामले तीव्र गति लिन सकेको छैन। ढिला भएको कारण चाहिँ जुलोजिकल पार्क हो कि यो चिडियाखाना मात्र नभएर यसको नेपालमा दक्षता भएको व्यक्ति पनि कम छ। त्यसैले हामी इन्टरनेसनल एक्सपर्टलाई पनि खोजेका छौँ। अब इन्टरनेसनल एक्सपर्टहरू थोरै रकममा हुँदैनन् होइन, त्यस सर्च गर्दैछौँ अहिले। इन्टरनेसनल एक्सपर्ट सहितको व्यक्तिले चाहिँ यसमा चाहिँ त्यसमा कन्सल्टेन्टको आफ्नो प्रस्ताव चाहिँ राखेको छ। फुल फ्लेजेडमा रन गर्नको निम्ति उहाँलाई कम्तीमा नि 5 वर्ष जस्तो लाग्छ। भक्तपुरको सूर्य विनायक, सेती देवी, मन्थली, गौरा देवी, बालकुमारी र लिखा नारायण लगायतका 7 सामुदायिक वनहरू गरी कुल 245.165 हेक्टर जग्गालाई भने उक्त राष्ट्रिय प्राणी उद्यान अन्तर्राष्ट्रिय स्तरको हुने विभागले बताउँदै आए पनि विभागसँग अहिलेसम्म यसको गुरु योजना समेत छैन। उक्त स्थानमा अहिले आर्थिक वर्षभित्र तारबार लगाउनु पर्ने, राष्ट्रिय प्राणी उद्यान केन्द्र भवन र प्राणी उद्धार भवन निर्माण गर्ने काम सम्पन्न गर्नुपर्नेछ। तर अहिलेसम्म यी मध्ये तारबार लगाउने बाहेक कुनै पनि काम अघि बढ्न सकेको छैन। राष्ट्रिय प्राणी उद्यान निर्माणको योजना अबको 5 वर्षमा सम्पन्न गर्ने लक्ष्य भए पनि सो अनुसारको काम हुन सकेको छैन। अहिले यो वर्षको हाम्रो मुख्य कार्यक्रम भनेको त्यहाँ चाहिँ 245 हेक्टर जुन एरिया छ त्यसलाई चाहिँ हामीले पेरिमिटरलाई चाहिँ पुरा मेस जाली लगाएर चाहिँ त्यो घेरेर राख्ने एउटा काम मेन छ त्यहाँ। अर्को काम भनेको के छ भनेपछि जुन प्राणी उद्यान केन्द्रको भवन निर्माण गर्ने, भवन निर्माण चाहिँ अलिक ठुलो अब केन्द्रीय लेभलको हुने भएको हुनाले त्यो अलिकति ठुलो स्ट्रक्चरको छ। त्यसको पनि अहिले हामीले टेन्डर प्रक्रियाहरू लगभग फाइनल स्टेजमा पुगेको छ र यस वर्ष त्यो सम्पन्न हुँदैन, अलिकति अधुरो हुन्छ। आगामी वर्षको लागि हामीले त्यसको लागि थप बजेट फेरि मागेका छौँ र त्यसैको आडैमा चाहिँ अहिले चाहिँ प्राणी उद्धार केन्द्र पनि 13-14 हेक्टरको बिचमा चाहिँ त्यो छुट्याएर त्यहाँ चाहिँ काम भइरहेको छ। यता कुल 6 हेक्टर क्षेत्रफलमा फैलिएको मुलुककै एकमात्र सदर चिडियाखानामा हाल स्तनधारी, सरीसृप, माछा र चरा प्रजाति गरी 110 प्रजातिका जम्मा 839 वन्यजन्तु संरक्षित छन्। सदर चिडियाखानाको सानो क्षेत्रफलमा सबै वन्यजन्तुलाई समेट्न र भएका वन्यजन्तुको पनि उचित संरक्षण र व्यवस्थापन हुन नसकेपछि सरकारले भक्तपुरको सूर्य विनायकमा राष्ट्रिय प्राणी उद्यान बनाउने योजना बनाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा सृजना राई, काठमाडौँ।